ओम पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् उम्मासं नमस्तन्दां ददामि भगवद्गीते भवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रचालितो ज्ञानमय प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। गीता को तृतीय अध्याय को प्रारम्भ हुन्छ आजबाट। तृतीय अध्यायलाई कर्मयोग भनिएको छ। अब द्वितीय अध्यायमा ज्ञानयोग जुन सांख्ययोग को प्रसंग समाप्त भयो र दुईटा बुद्धि, योग बुद्धि र ज्ञान बुद्धि, सांख्य बुद्धि र योग बुद्धि। योग बुद्धिलाई कर्मयोग बुद्धि, सांख्य बुद्धिलाई ज्ञानयोग बुद्धि। यी दुईटै बुद्धिको चाहिँ नि बारेमा द्वितीय अध्यायमा योग कर्मसु कौशलम, कर्मको कुशलता, सुख दुःख लाभ हानि इत्यादिलाई चाहिँ नि वास्ता नगरेर यसभन्दा माथि उभिएर केवल आफ्नो कर्तव्यलाई सम्झेर भगवत चिन्तन भगवत उन्मुख बुद्धिलाई सम्हालेर व्यवहारमा अथवा कर्मयोगमा रहँदा नि अन्त्यमा त्यसबाट चित्तशुद्धिबाट ज्ञान प्राप्त हुन सक्छ भन्नेको सङ्केत माथि दोस्रो अध्यायमा पहिला बताए पनि अब ज्ञान र कर्मको चाहिँ नि यो विपरीत खालको ज्ञान भनेको अब चाहिँ स्थिति जस्तो, कर्म भनेको गति जस्तो। स्थिति र गति एउटै समयमा एउटै व्यक्तिबाट हुने असम्भव जस्तो देखेर अन्त्यमा त ज्ञान नभइकन मोक्ष भने ज्ञानलाई नाश गर्ने त ज्ञान मात्रै समर्थ छ। त्यसो हुनाले अर्जुनमा चाहिँ नि द्विविधा पैदा भयो। यो चाहिँ अब तृतीय अध्यायको प्रारम्भमै अर्जुनले प्रश्न गर्नुहुन्छ, द्विविधा पैदा भयो, ज्ञानयोग श्रेष्ठ हो कि कर्मयोग श्रेष्ठ हो। अब त्यसमध्येमा अब अर्जुनमा द्विविधा पैदा भयो। यहाँ चाहिँ अर्जुनले प्रश्न गर्नुहुन्छ, ज्यायसी चेत् कर्मणस्ते मत्ता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव व्यामिश्रेणैव वाक्येन बुद्धिमोहयसि ममे तदेकं वद निश्चयेन श्रेयोमवाप्नुयाम्। अब अर्जुनमा अब कर्मभन्दा ज्ञान ठुलो हो भनिकन तिमी कर्मयोगमा लाग भनेर कृष्णले चाहिँ नि अब कर्मभन्दा ज्ञान ठुलो भन्ने कुरा भनिसक्नु भएको छ दोस्रो अध्याय। अर्जुनको प्रश्नबाट थाहा हुन्छ कि हे भगवान, ज्यायसीको अर्थ श्रेयसी, ज्यको अर्थ हुन्छ अब श्रेय, किनभने यो चाहिँ नि अष्टाध्यायीमा प्रशस्य श्रेय भनेको छ। श्रेष्ठता बताउने अथवा उच्चतम कोटिकोलाई प्रयोग गर्नु पर्यो। त्यसो उच्चता श्रेष्ठता बताउनु त्यसमा श्रेय प्रयोग गर्नु, श्रेयको सट्टा ज्य छ, ज्य परि प्रयोग गर्नु भन्ने यो चाहिँ नि अष्टाध्यायीमा व्याकरणको सूत्र छ। श्रेय र ज्य एउटै कुरा हो। श्रेष्ठ भन्नु, ज्येष्ठ भन्नु, ज्येष्ठ छ आत्मालाई चाहिँ वेदमा ज्येष्ठ छ श्रेष्ठ छ भनेको छ। श्रेष्ठ भन्नु र ज्येष्ठ भन्नु एउटै कुरा हो। त्यसो हुनाले ज्यायसीको अर्थ हुन्छ श्रेयसी। यदि कर्मभन्दा ज्ञानयोग नै ठुलो हो भने, यदि कर्मले अज्ञान नासिने होइन र ज्ञानयोग नै ठुलो हो भनेदेखि यो घोर कर्म, यो पाप रूपी कर्मको फल पाप पुण्यात्मक हुन्छ। त्यसो हुनाले यो फल उत्पादन गर्ने, फल बन्ने किसिमको यस्तो घोर कर्ममा मलाई किन चाहिँ नि यो युद्ध गर भन्नुहुन्छ। ज्ञानै ठुलो रहेछ त
त्यही अथवा ज्ञानलाई नै मलाई चाहिँ कल्याण मार्ग किन बताउनुहुन्न र कर्म चाहिँ गर भन्नुहुन्छ। अब मलाई किन यो कर्म, यो घोर कर्ममा चाहिँ प्रेरणा दिनुहुन्छ, घोर कर्म चाहिँ मलाई गर किन भन्नुहुन्छ, ज्ञानै ठुलो रहेछ भने म त्यतै लाग्छु। अथवा व्यामिश्रेणीय वाक्य होइन बुद्धि मोह बेसी भन्ने मेरो त हजुरको यो त मिश्रित वाक्यले ज्ञान ठुलो हो भन्नुहुन्छ हजुर, अनि कर्म गर भन्नुहुन्छ। अब ठुलो भनेपछि र फेरि कर्म गर भनेपछि यो मिश्रित आशय यस्तो बुझियो। त्यसो हुनाले मेरो बुद्धिले निर्णय गर्न सकेन, मेरो बुद्धिमा मोह पैदा भयो। अब हजुरले चाहिँ तदैकम ज्ञान ठुलो हो कि कर्म ठुलो हो, यी दुईटा मध्ये एउटा मात्रै भन्नुहोस्। एउटै समयमा एउटै व्यक्तिले दुईटा कुरा गर्न नसक्ने हुनाले हिँडोस् पनि बसोस् पनि यी दुईटै कुरा चाहिँ एउटै व्यक्ति एउटैले एउटै समयमा सम्भव नभएको नि हजुरले मलाई कि कर्मयोग मात्रै बताउनुहोस् कि ज्ञानयोग मात्रै, ती दुईटामा एउटा कुन हो मलाई मेरो कल्याण के गर्दा मेरो कल्याण हुन्छ हजुरले कल्याणको कुरो मलाई बताउनुहोस्। तदैकम वदनस्थित येन श्रेयो अहम आप्नुयात्, जुन कुरा तपाईँ यी दुईटा मध्ये मलाई श्रेय हुने कुरा श्रेष्ठ कुरा कुन छ त्यो मलाई बताउनुहोस् भनेर अर्जुनले प्रश्न गरेका छन्। प्रश्न गरेपछि के भयो त, अब यहाँ चाहिँ अनि भगवान् उत्तर दिन प्रारम्भ गर्नुहुन्छ तेस्रो नम्बर श्लोकदेखि। अब त्यसो भएदेखि यो लोकमा लोके अस्मिन् द्विविधा निष्ठा पुरा प्रोतम मया नर, सृष्टि पुरा भनेको पहिला सृष्टि कालमा ब्रह्माजीलाई मैले चाहिँ नि दुईटा निष्ठा बताएको, निवृत्ति मार्गहरूको लागि ज्ञान निष्ठा र प्रवृत्ति मार्गका लागि चाहिँ नि कर्मनिष्ठा। यो चाहिँ नि मैले पहिल्यै बताएको, वेदमै बताएको छ। मैले चाहिँ नि मैले अब सृष्टिको सुरुमा नै मैले बताएको हुनाले ज्ञान योगेन साङ्ख्यानाम कर्म योगेन योगिनाम। अब साङ्ख्य बुद्धि रह्यो भने जसो चाहिँ नि निवृत्ति सनकादि मुनिहरू निवृत्ति मार्गका सृष्टिको आरम्भमा दुई किसिमको सृष्टि वेदोक्त चाहिँ नि वेदको चाहिँ नि दुई किसिमको मार्ग, एउटा प्रवृत्ति मार्ग अर्को निवृत्ति मार्ग। प्रवृत्ति मार्गमा मर्ज्यादि मुनिहरू मर्ज्य अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु, अब यिनीहरूद्वारा जगतको विस्तार कर्म पालन। निवृत्ति मार्गबाट सनकादि अरुणी याति यति हंस आदि गरेका मुनिहरू निवृत्ति मार्ग सृष्टिका आदिकालका पूर्वजकाली पूर्वजी ऋषिहरू यिनीहरूले उपदेश गरेको मार्ग, यिनीहरूले ऊर्ध्वरेता महापुरुषहरूको मार्ग यो निवृत्ति मार्ग हो। त्यसो हुनाले यी दुईटै मार्ग चाहिँ पहिला मैले बताइसकेको हो। बताइसकेको त्यही कुरा चाहिँ नि तिमी अहिले यहाँ सुन, त्यो चाहिँ ज्ञान हो चाहिँ साङ्ख्य बुद्धिलाई। साङ्ख्य भनेको स्थिर बुद्धि जसको अखण्डाकार बुद्धि छ, जसले आत्मालाई मोह भन्ने निश्चय गरिसकेको छ। देहात्म बुद्धि जसको हटेको छ, विकल्प लिएको विकल्प समातेको बुद्धि रहन्जेलसम्म नि ज्ञान योग सम्भव छैन। विकल्प भनेको आत्मादेखि बाहेक दोस्रो वस्तुलाई विकल्प भनिन्छ। आत्मादेखि बाहेक आत्मस्वरूपदेखि बाहेक दृश्य प्रपञ्चलाई स्वीकारेको बुद्धि विकल्प समातेको बुद्धि हो। त्यसैले निर्विकल्प बुद्धि भनेको आत्मा जे हो त्यही रूपमा बसेको चाहिँ निर्विकल्प विकल्प रहित बुद्धि, यो ज्ञानी निष्ठा हो। त्यसैले हुनाले अब योगीहरूको लागि कर्म बुद्धि अथवा योग बुद्धि जसको चाहिँ अशुद्ध, त्यसको लागि चाहिँ नि जसको चाहिँ अशुद्ध चित्त छ, संसार रूपी राग द्वेषले भरिएको छ भनेदेखि त्यस्ताको लागि चाहिँ नि कर्मयोग। किनभने कर्मयोग पहिला साधन सम्बन्ध नभइकन लक्ष्यमा प्राप्त गर्न सक्दैन। साधन भनेको अन्तस्करण हो। त्यसो हुनाले आत्मालाई बुद्धिले मात्रै पक्राउन सकेछ, बुद्धिवृत्तिले मात्रै त्यहाँ पुर्याइदिएर बुद्धिवृत्ति फर्केर आउँछ। जीवलाई आफ्नो स्वरूपमा बोध गराएपछि बुद्धिको काम सकिन्छ। अप्राप्य मनसास यतो वाचो निवर्तन दिए अप्राप्य मनसास। अब अन्तिममा त मनसहित बुद्धि पनि त्यो ठाउँमा प्रवेश गर्न सक्दैनन्, फर्केर आउँछन्। यो वेदको वचन हो। त्यसो भएको हुनाले अब पहिला चाहिँ नि सुरु यावत् शरीरादिषु मायात्मधि तावद् विधि यो विधिवाद कर्मम्
जबसम्म शरीरमा आत्मबुद्धि रहन्छ, अहन्ता बुद्धि र ममता बुद्धि यो रहेसम्म चाहिँ नि ईशावास्य विदम सर्वम यस्तो स्थितिमा पुगिसक्छ। विधि निषेधभन्दा माथि पुगिसकेको व्यक्तिमा मात्र विधि वाक्य लागू हुँदैन। जस्तै जड भरतलाई विधि वाक्य लागू भएन, दत्तात्रेयलाई लागू भएन। जसले ज्ञान प्राप्त गरे, अब अवधूतका बेसमा रहेका महापुरुषहरू जुन ज्ञान युगमा स्थित भइसकेका पुरुषहरूलाई वेदले चाहिँ नि यही गर भनेर आदेश दिन सक्दैन। त्यसो भएको हुनाले अर्जुन तिमीले चाहिँ तिमीलाई कर्मयोग नै, त्यसो हुनाले अब यो दुईटा युग, अब यो दुईटा मध्ये चाहिँ नि अब तिमीले कुन हो गर्नुला, यी दुईटै ठुला छन्, एउटै ठुलो भन्नुभयो भगवान कृष्णले। त्यसो भएको हुनाले हे अर्जुन अब तिमीलाई कर्मयोग नै श्रेष्ठ हुन्छ। किन श्रेष्ठ हुन्छ भनेदेखि न कर्मणाम अनारम्भान नैष्कर्म्यम पुरुषोऽश्नुते न च सन्न्यासनात् देवं सिद्धिं समधिगच्छति। हे अर्जुन अब पहिला त कर्म छोड्ने भनेको कर्मलाई स्वीकार गरेर कर्मलाई छोड्ने हो। कर्मको आरम्भ नगरिकन नैष्कर्म्यलाई प्राप्त गर्न सक्दैन। नदीभन्दा पारी जानु छ, नदी नदी बिचमा यो संसार रूपी सागर तर्नु छ, यसभन्दा पारी पनि जानु छ। हाम्रो स्वभावमा विपरीत रूपको संसारमा हामी छौँ। हाम्रो स्वभावमा मिल्दैन। यहाँको कुनै चिजबाट नै चित्त शान्ति गर्ने कुरा, हाम्रो स्वभावको विपरीत खालको छ संसार। स्वभावमा मिल्दो एउटा पनि छैन। एकछिन पनि संसारमा हाम्रो मन थिर भएर अडिँदैन। त्यसो भएको हुनाले त्यसो हुनाले यस्तो चाहिँ असत संसारबाट सतरूप अथवा मोक्षरूप आफ्नो चाहिँ मुख्य जुन आफ्नो ठाउँ जो हो त्यो त्यहीँ पुग्नलाई साधन चाहिन्छ। साधन के हो त भन्दा डुङ्गा हो। पहिला अब ज्ञान मात्रैले पुग्ने रहेछ, कर्म चाहिँदैन भनेर त्यो डुङ्गै नसमाइकन उहारिन डुङ्गै छोडिदियो भनेदेखि अब त्यो उहारि नै बस्यो। किन साधना त्यो डुङ्गा समाउनु पनि पर्छ, डुङ्गा छोड्नु नै पर्छ। अब यो डुङ्गा काम लाग्दैन। अब म पुग्ने ठाउँमा यो डुङ्गा म पुग्ने ठाउँमा यो डुङ्गा जाने होइन, यो त तट किनारमै छुट्ने हो। छोड्नु पर्ने कुरा किन समाउनु भनेर डुङ्गालाई नै नसाउने मान्छेले पनि नदी पार गर्न सक्दैन भने चाहिँ गरी यहाँ चाहिँ भगवान श्रीकृष्ण भन्नुहुन्छ कर्मको आरम्भ नगरिकन, कर्मको आरम्भ न कर्मणाम अनारम्भ नै, कर्मको आरम्भ गरेर शुभ कर्मबाट प्रवृत्त भएर अशुभ कर्म रूपीबाट उत्पत्ति हुने दोषलाई निवृत्ति गरिसकेपछि अन्त्यमा ब्रह्मज्ञान प्राप्ति भएपछि शुभ कर्म पनि छुट्ने भएको हुनाले, त्यसो हुनाले पहिला कर्मलाई स्वीकार गर्नुपर्छ। त्यो साधना हो। त्यसो हुनाले स्वीकार गर्नुपर्छ। त्यो डुङ्गा अन्त्यमा छोड्ने कुरा भए पनि अब यो पहिला पनि उदाहरण दिइसकेको छ। जस्तै एउटा काँडो बिज्यो भने त्यो काँडो झिक्नलाई अर्को काँडो चाहिने, एउटा शरीरमा हाम्रो पैतालामा चाहिने काँडो बिज्यो भने अर्को काँडो भाँचिएर त्यो बिजेको काँडो झिकिसकेपछि अनि उताबाट त्यो कोट्याएर जुन त्यसलाई झिक्नलाई अर्को काँडो ल्याएको थियो त्यो त्यहाँ दबिएको झिकेपछि दुईटै काँडा फालिदिए गरी अब पहिला अशुभ कर्मबाट माथि उठ्नलाई शुभ कर्मलाई ग्रहण गर्नु पर्यो, साधना समाउनु पर्यो। त्यसो भएको हुनाले अन्त्यमा शुभ कर्मलाई समाउनु पर्यो। अनि अब अशुभ कर्म पूर्णतया अशुभ कर्मबाट माथि उठिसकेपछि अन्त्यमा म द्रष्टा हुँ, म शरीरै होइन, म कर्ता भोक्ता म होइन रहेछु, म केवल कर्मको द्रष्टा रहेछु, आत्मस्वरूप रहेछु भन्ने बुझेपछि शुभ कर्म पनि छुट्दछ। कर्म गरी मान्छे रहँदैन। ज्ञान युगमा कर्म गरी कर्ता रहेछन् कर्म हुने हो, ज्ञान युगमा कर्ता मासिन्छ। त्यसो भएको हुनाले अब कर्ता र भोक्ता मासिने भनेको कुरा त अन्तिम कुरा हो। ज्ञानको अन्तिम छ। जब ज्ञानमा प्रवेश गर्ने ठाउँ त्यहाँ पुगेपछि मात्रै कर्म समाप्त हुन्छ। त्यसो भएको हुनाले अब न कर्माणाम अनारम्भम नैष्कर्म्यम पुरुषोऽश्नुते न च सन्न्यासनात् देवं सिद्धिं समधिगच्छति। त्यसैले पहिले चाहिँ नि सारा कर्म छोड्दैमा मानिसहरूले सिद्धि प्राप्त गर्न सक्दैन। हे अर्जुन त्यसो भएको हुनाले अब त्यसो हुनाले पहिला यो कर्मयोग नै स्वीकार गर्दा राम्रो। अब यहाँ चाहिँ नि
किन कर्म पहिला साधना अवस्था मरदको मान्छेलाई नै कश्चित क्षणमपि जातु तिष्ठति अकर्मकृत, कुनै पनि व्यक्ति कर्मरहित भएर एकछिन पनि रहन सक्दैन। कर्म भने शरीर वाङ मनो वीर्यत कर्म प्रारभते नरः न्यायमा विपरीतमा पञ्चैते तस्य तवः। हाम्रो मनबाट, बानीबाट र शरीरबाट कर्मको आरम्भ हुन्छ। अब त्यसोले एकछिन पनि अब बसे काम गर्छ, सुते काम गर्छ, हिँड्ने काम गर्छ, कामना लिएर आउँछ नि, त्यो चाहिँ नि एकछिन पनि कर्म नगरिकन मानिस रहन स्थिर रहन सक्दैन। कर्म भनेकै चलनशील कुरा हो। कर्म भनेको रजोगुणबाट उत्पत्ति हुन्छ। रजोगुणबाट प्रधान कर्म चाहिँ नि रजोगुणबाट उत्पत्ति भएन, त्यो थिर हुँदैन। एकछिन पनि कर्म नभइकन अब शरीर बाहिर शरीरले कर्म गर्यो भने मानसिक कर्म हुन्छ। मानसिक कर्म भइरहेको हुनाले पनि त्यो मन त थिर भएको हुँदैन। मानसिक रूपमा पनि कर्म भइरहेको हुनाले अकर्मकृत भएर कुनै जीव पनि एकछिन पनि रहन सक्दैन। कार्यते अवश्य कर्म सर्व प्रकृति जारी गुणहरू, प्रकृतिका गुणबाट उत्पत्ति हुनाले अब कर्मकै बसमा उसले चाहिँ नि कर्मकै बसमा चाहिँ नि जीवहरू पर्ने हुन्छन्। त्यसो हुनाले अब त्यो चाहिँ त्यसो भएको हुनाले प्रकृतिको गुणले गर्दाखेरि अब प्रकृतिको गुणले गर्दाखेरि प्रकृतिको सत्व रजतम 3 गुण, अब 3 गुण प्रकृतिको हुन्। रजोगुण प्रधान रहेसम्म अकर्मकृत, बाहिर हेर्दाखेरि कर्म अरूले गरे देख्दैन, जिउ चल्दैन तापनि भित्र अन्तःशरीरमा कर्मको बीज रहेसम्म कर्मको बीज उसको रहेको हुन्छ। त्यस हुनाले चाहिँ त्यो चाहिँ त्यो अब कर्मरहित अवस्थामा रहन सक्दैन। त्यसो भएको हुनाले अब त्यो चाहिँ नि अब उसको चाहिँ अब त्यो इन्द्रियहरूको अन्तःशरीरको बसमै जीवात्मा भएको हुनाले सधैँ व्यवहारमा अब इन्द्रियहरूको वृत्तिमा हाम्रो अन्तःशरीरमा बदलिरहेको हुन्छ। इन्द्रियको अर्थहरूमा इन्द्रियहरू चाहिँ नि चलिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्। त्यस हुनाले त्यो एकदम गाह्रो कुरो छ। त्यसो हुनाले उसले आफू आत्मामा द्रष्टाभन्दा बुझेको पनि छैन। अब मन एकैछिन रोक्यो नि, एकछिन मात्रै रोक्यो नि फेरि व्यवहारमा जाइरहन्छ। त्यसो भने मन चलेसम्म कर्म भएको मानिन्छ। त्यसो भएको हुनाले शास्त्रले वेदले बताएको वेदले बताएको चाहिँ नि विधि वाक्यपट्टि मन सहित शरीर मन इन्द्रियहरू लगाउँदाखेरि त्यसबाट पुण्य आर्जन हुन्छ। अब पापबाट बचिन्छ। नत्र त मान्छेले पाप भइ नै रहन्छ। त्यो पाप भइ नै रहन्छ। त्यसो हुनाले कर्म जम्मा अब यहाँ चाहिँ नि शास्त्रले जम्मा 4 किसिमको कर्म बताएको हुन्छ। पहिला सुरुमा त प्रायश्चित्त कर्म एक। पहिलो त प्रायश्चित्त, कुनै काम गर्नु भने प्रायश्चित्त गोदान नगरिकन अब पाप 2 थरीको हुन्छ। एउटा साधारण पाप हुन्छ, एउटा असाधारण पाप हुन्छ। असाधारण पाप भनेको कुनै पाप विशेष, कहीँ कतैको हत्या भयो अथवा कहीँ कतै आफूबाट चाहिँ पाप हुनुभयो, कहीँ केही दोष पैदा भयो भने एउटा दोषलाई त्यो दोषबाट छुट्नको लागि त्यसको प्रायश्चित्त गर्नुपर्दछ। त्यो प्रायश्चित्त कर्म सबभन्दा प्रारम्भिक हो। त्यसो हुनु त्यो चाहिँ असाधारण कर्म भनिन्छ। असाधारण प्रायश्चित्तका 2टा भेद, एउटा साधारण प्रायश्चित्त, एउटा असाधारण प्रायश्चित्त। अब त्यसो भएको हुनाले अब प्रायश्चित्त भइसकेपछि मात्रै त्यतापट्टि भन्दैन, त्यो पापबाट त्यो पखाले चोख्यो। त्यो जुन पाप हाम्रो चाहिँ शरीर बने इन्द्रियबाट कुन पाप भन्छ, एउटा पाप मात्रै पखालिने उद्देश्यले त्यसबाट आफू त्यो पाप त्यो दोषबाट पन्छ्नु लागि त्यो दोष पन्छाउने विधि चाहिँ नि प्रायश्चित्त हो। त्यसलाई चाहिँ असाधारण प्रायश्चित्त भनिन्छ। अर्को साधारण प्रायश्चित्त हो। साधारण प्रायश्चित्त भनेको त्यो चाहिँ जन्मान्तरका सम्पूर्ण पाप जुन प्रायश्चित्तले पखाल्छ त्यसलाई चाहिँ नि साधारण प्रायश्चित्त भनिन्छ। साधारण भने चाहिँ त्यो मामुली सामान्य होइन। साधारण भनेको ठुलो अब छ नि विष्णु भगवत नामले
भगवान नाम उच्चारण गङ्गा स्नान यी दुईटा चाहिँ नि साधारण प्रायश्चित यसले चाहिँ सम्पूर्ण पापलाई पखाल्छ भन्ने यो चाहिँ वेदको वचन शास्त्रको वचन छ। शास्त्रले यो भन्छ। त्यसो गङ्गा स्नान र भगवत नामले पखाल्न नसक्ने पाप केही पनि हुँदैन। भागवतमा कथा आउँछ। अब भागवतमा अब अजामिलले भगवान नारायणको नाम उच्चारण त्यो नामको प्रभावले गर्दाखेरि यमराजका दूतबाट अब विष्णुदूत र यमराजका दूतको चाहिँ नि शास्त्रको चाहिँ अब चाहिँ नि प्रवृत्ति धर्म र निवृत्ति धर्म दुवै चाहिँ नि धर्म र उसले ज्ञान सत्सङ्ग सुन्ने मौका पाए। अन्तिम वखतमा सत्सङ्ग सुन्ने मौका पाएपछि अजामिलले उसले गरेको पापमा उसले प्रायश्चित गर्यो। त्यो सुनिसकेपछि प्रायश्चित भएपछि अब त्यति सुनिसकेपछि यमराजका दूतहरूले त्यसलाई लगेनन्। विष्णुका दूतहरू पनि फर्किनु गएपछि त्यो चाहिँ निद्राको रूपमा बसिरहेको थियो। अनि त्यहाँबाट त्यो अजामिल बिउजेर पछि हरिद्वार गएको प्रसङ्ग आउँछ। हरिद्वारमा गएर ब्रह्मचिन्तनद्वारा ती देवदूतहरूले भनाएको बाणीलाई अनुसरण गर्दै गर्दै उसले मुक्त गर्ने मोक्ष नै प्राप्त गर्यो। उसले चाहिँ आत्माको स्वरूप नै जानेर त्यो जीव मोक्ष भयो भगवान नामसँग त्यति शक्ति हुन्छ भनेपछि जन्मजन्म सम्पूर्ण पाप ननासिकन जीवको मोक्ष हुँदैन। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि यो चाहिँ नि प्रायश्चित कर्म। अर्को काम्य कर्म। काम्य कर्म के हुन्छ भने काम्य कर्म चाहिँ अब काम्य कर्म चाहिँ म यो काम गरे त म एउटा निश्चित तोकेर फलको उद्देश्य राखेर अब त्यो फल प्राप्तिका लागि जुन कामना लिएर गरिने अर्को काम्य कर्म हुन्छ। त्यो काम्य कर्म गर्यो भने पुण्य मिल्छ, नगर्दा पाप लाग्दैन काम्य कर्म चाहिँ। त्यसो हुनाले काम्य कर्मभन्दा माथिल्लो अर्को चाहिँ नि नैमित्तिक कर्म। नैमित्तिक कर्म चाहिँ त्यो व्यवहारमा परिआउँदछ। अब व्यवहार गृहस्थाश्रममा बसी नैमित्तिक भनेको त्यो निमित्त कोही बेला चाहिँ त्यो यही बेला गर्नुपर्छ भने बेला बेला जस्तै ग्रहण आदि अब ग्रहण आदि अब चाहिँ नि नामाकरण प्रतिबन्ध विवादी गृहस्थमा आउँदाखेरि अब नामाकरण अन्नप्राशन यिनीहरू चाहिँ नैमित्तिक काम भए। जुन बेला निमित्त आइपर्दा गरिन्छ यी नैमित्तिक काम भए। अर्को चाहिँ नित्य कर्म। नित्य भनेको हाम्रो चाहिँ पञ्चमहायज्ञ पञ्च सुन्नु जीवहरूले जहिले पनि गृहस्थाश्रममा रहेर बिहानदेखि बेलुकासम्म दिनको 5 वटा पाप गरेको हुन्छ। केवल पाप उसले साग टिप्दाखेरि साग निमोड्छ, जीवहरू मार्छ। पञ्च सुना भनेको छ 5 वटा हिंसा सधैँ हुन्छ। 5 वटा हिंसा सधैँ हुन्छ। पिन्दाखेरि जाँतो पिन्दा त्यहाँ घुम्ने सारा किराहरू मर्छन्। आगो बाल्दाखेरि त्यहाँ वरिपरिका किरा नि मर्छन्। दाउराभित्र पनि किरो लुक्या हुन्छ, त्यो पनि डर्दछ। त्यसो नि पाप लाग्छ भने बढाउँदाखेरि किराहरू सबै मर्छ। त्यसो हुनाले अब यहाँ चाहिँ नि 5 वटा हाम्रा गृहस्थाश्रमबाट अब दिनभरि बिहानदेखि बेलुकासम्ममा 5 किसिमको हिंसा चाहिँ नि 5 किसिमको हिंसा चाहिँ नि भइ नै राखेको हुन्छ। त्यसो भएले 5 वटा हिंसाबाट छुटाउनको लागि पञ्चयज्ञ गर्ने विधान बताएको छ। अब ती गृहस्थीले 5 वटा पञ्चयज्ञ चाहिँ नि पञ्चयज्ञ रूपी कर्मद्वारा 5 वटा पापबाट छुटकारालाई त्यो चाहिँ दैनिक त्यो गृहस्थीहरूले गर्नुपर्छ। त्यसो हुनाले यहाँ त चाहिँ नि कर्ममा अध्यात्म बुद्धि नभइकन ज्ञानमा नपुगिकनको व्यक्तिहरूमा सधैँ दिनका केही गरेन भने नि 5 वटा पाप चाहिँ नि उसमा लाग्छ। चर्पटाउने बित्तिकै पैतालाले कमेडो कुल्चिएर मर्छ, किराहरू मर्छ। त्यो कहीँ हिँडो कि त कहीँ हिँडिसक्नै छैन। त्यो दोषी नगरिकन सुखै छैन। त्यो हिंसा नभइकन सुखै छैन। त्यसो भएको हुनाले अनि दैनिक 5 वटा पाप भएको हुनाले दैनिक चाहिँ त्यो दैनिक यज्ञ नगरिकन चाहिँ नि बलि वैष्णदेव भन्ने आउँछ शास्त्रमा। दिनको गरिने 5 वटा यज्ञ द्वारा त्यो 5 वटा पखालिन्छ। दिनौँ पाप रहेछ, दिनौँ पखाल्दै जानु परिन्छ। न त थुप्रिएर डङ्गुर लागेपछि एकैचोटि हुन गाह्रो पर्छ। त्यसो हुनाले अब त्यस कुनै पनि मान्छेले कर्म नगरिकन पाप कर्म या पुण्य कर्म नगरिकन ऊ हिँड्ने बित्तिकै त्यहाँ पाप कर्म भइसक्छ। बोल्ने बित्तिकै हुन्छ, हेर्ने बित्तिकै हुन्छ। उसले खाने बित्तिकै त्यहाँ त्यो उसले खाँदाखेरि कतिवटालाई मारेर
त्यो अन्न त्यसमा पेटमा परेर त्यसलाई बचायो। त्यसो भएको हुनाले अब त्यो पाप भइ नै राखेको हुनाले अब त्यसो हुनाले त्यो प्राप्तको पारा छुट्दैन। त्यसो हुनाले यो कर्म छोड्न मिल्दैन। हे अर्जुन, अब बाहिर हेर्दा अब यो 5 नम्बरको 6 नम्बरको श्लोकमा त अझै के भनिएको छ भने बाहिर कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरान। त्यो 6 नम्बरको श्लोकमा कर्मेन्द्रियाणि संयम्य, कर्म बाहिर हेर्दाखेरि कर्मेन्द्रियहरू अब पद्मासनमा बस्यो, अब आँखा चिम्ल्यो, कर्मेन्द्रिय बाहिर हेर्दा कर्मेन्द्रिय रोकेको छ, ध्यानमा बसिया छ मान्छे। ध्यान यो बाहिरबाट हेर्दा उसको शरीरबाट केही पनि काम भएको देखिँदैन, बडा ज्ञानी रहेछ भन्ने पर्छ अरू हेर्नेलाई। तर यो आस्तै मनसासन, मनले चाहिँ विषय चिन्तन गरेर बस्यो, आँखा चिम्लेको छ, मन चाहिँ व्यवहारमा चलिराखेको छ। अब त्यो बाहिर भित्र मन नचले त बाहिर अरूले देख्दैनन्, अरू मान्छे त झुकिन्छन्। ल यो ज्ञानी रहेछ, ल यो सिद्ध बाबा रहेछ, यस्तो बालो लाएर धार्मिक चिन्ह लाएर यो मसँग बसेको छ, सारा कर्म त्यागेर त माथि उक्लिएको त ध्यानी ज्ञानी पुरुष रहेछ भन्ने भ्रम पर नि सक्छ। तर त्यो कर्मबाट माथि उठेको र नउठेको त्यो उसैले मात्र थाहा पाउँछ। बाहिर अरूले यस्तो रहेछ भने अड्कल गरिदिएर हुँदैन। त्यसो भएको हुनाले इन्द्रियार्थमा विमूढात्मा मिथ्याचार सोचते, भित्र इन्द्रियको रस, इन्द्रियको अर्थबाट आउने रस प्राप्त गर्ने इच्छाभित्र मरेको छैन। अब इन्द्रियार्थान विमूढ, इन्द्रियको अर्थमा चाहिँ नि इन्द्रियको विषयको चाहिँ प्राप्त हुने त्यो विषय चिन्तनले मनले चाहिँ त्यो गरिरहेको छ। बाहिर कर्मेन्द्रिय ध्यान जस्तो देखिन्छ भने त्यो त मिथ्याचारी हो, त्यो त ढोंगी हो, मिथ्याचारी हो। अरूलाई झुक्याउनलाई धार्मिक जस्तो देखिएको हो, त्यो मिथ्याचारी हो। मिथ्याचारी किनभने हेर्दा धार्मिक जस्तो देखे, यो मान्छे महापुरुष छ भने मान्छेले आएर ढोगिदिन थाले। उसले बुझ्या केही हुँदैन, भित्र ज्ञान पनि बुझ्यो भने अरूलाई झुक्याउनको लागि ध्यानी जस्तो देखिएर बसेको हुन्छ, भित्र विषय चिन्तन छुटेको हुँदैन। त्यतिबाट चाहिँ नि अब त्यो चाहिँ नि त्यो मिथ्याचार, यहाँ त मिथ्याचार भनेको छ। मिथ्या भनेको अब उसले चाहिँ नि अब केही न केही बाहिर कर्म कम भित्र मानसिक कर्म बाँकी रहेको हुना, त्यसबाट नि फल कर्म र हुनुन्जेल फल बन्दछ, फल बनाउन्जेल जन्म मृत्युको त्यो फलले नै जन्म गराइहाल्छ। अब कर्मको फल जन्म हो, कर्मको फलको अर्थ जन्म हो। जन्म कर्म फल प्रदान, यो माथि 2 अध्यायमा गइसकेको छ। अब जन्म के हो त कर्मको फल हो। त्यसो हुनाले त्यो कर्मको फलबाट मुक्त हो होइन। त्यसो हुनाले त्यो मिथ्याचारी हो, त्यो फल छुटेको भन्न मिल्दैन। त्यसै अर्जुन, त्यसो हुनाले कर्मेन्द्रियाणि संयम्य, बाहिर कर्मेन्द्रियलाई चाहिँ संयम गरेको छ, रोकेको छ, ध्यानमा बसे जस्तो छ। भित्र मनले चाहिँ विषय चिन्तन, इन्द्रियको अर्थमा को चिन्तन गरी विषय चिन्तन गरिरहेको छ भने त्यो चाहिँ मिथ्याचार उच्चते। अब त्यो चाहिँ मिथ्याचार भनेको नि त्यसलाई भनिन्छ। त्यसो हुनाले त्यो कर्म, त्यसो हुनाले कुर्वन्नेवेह कर्माणि, अब बाँचन्जलले चाहिँ बाँचन्जल तैँले कर्म गर्दैन। यो वेदको वचन, यजुर मन्त्र 40 अध्यायको दोस्रो मन्त्रमा त बाँचन्जलले अब चाहिँ 100 वर्षमा बाँच्ने इच्छा गर, किनभने अज्ञानीहरूमा बाँच्ने इच्छा हुन्छ। बाँच्ने इच्छा छ र शरीरमा हुन्छस् भने कर्म छैन। तैँले 100 वर्ष पुगिसस्, बुढो भइसक्यो, मैले सजीवले सकिनँ भन्न पाउँदैन। तैँले चाहिँ नि कर्म छोड्नु हुँदैन। 100 वर्षमा तैँले कर्म गर्नुपर्छ। दैनिक 5 वटा चाहिँ नि हिंसा भएका हुन्छन्। तैँ त्यसो भएको हुनाले त्यो 100 वर्षसम्मको भन्दा बढी बाँचे, 100 वर्षको सीमा तोकेको छ। त्यो चाहिँ नि अब सामान्य हिसाबले भनेको हो वेदले चाहिँ नि। त्यसो भएको हुनाले 100 वर्ष पुग्ने गरी बाँच्छु भन्ने हिसाबले कर्म गर्दै तैँले 100 वर्ष मर्नुभन्दा अगाडिसम्म अझ छ। त वेदमा त के लेखेको छ अब यो चाहिँ अब यहाँ चाहिँ नि शास्त्रमा त के लेखेको छ भने त्यो कर्मयोग अज्ञानी मानिसहरू कर्म गरिरहेको मान्छे 100 वर्षमा कर्म गरिरह्यो भने त्यो मरेपछि त्यसलाई गरे, किनभने उसले कर्म गर्दै रहोस् र अर्को जुन मान्छे उसले कर्म गरिरहन्छ, कर्मबाट नछोडोस् भनेर त्यो कर्मयोगीमा कर्म गरेर कर्ममै विश्वास भनेर जिन्दगी कर्ममै बिताउने मान्छे त त्यो मरिसकेपछि
त्यसका कर्म गर्ने सामग्री सहित त्यसलाई चाहिँ नि मरेपछि पनि त्यो मुर्दासँग त्यसले कर्म गर्दाखेरि यज्ञ पात्रै दहन्ती तम यज्ञ पात्र पनि दहन्ती त्यसले यज्ञ गर्ने पात्र र भाँडा गुँगाएर त्यसले के सामानले गर्यो त्यो सामान सहित त्यो मुर्दासँग सँगै डढाएपछि अर्को जुनीमा नि त्यो सामान त्यसलाई पाउन गाह्रो हुँदैन अनि त्यही सामानले त्यसले कर्म गर्दै रहन्छ। त्यसको यज्ञ पात्रले गर्ने यज्ञ गर्ने सामग्री सहित त्यसलाई डढाओस् भन्ने वेदको वचन छ। तम यज्ञ पात्रै दहन्ती यो ऐतरेय ब्राह्मण ऐतरेय श्रुतिमा चाहिँ नि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई उसले गरे यज्ञ पात्र किनभने उ त ज्ञानी होइन शरीरलाई मोहन बसेको छ शरीर मोह भने कर्मै छोड्दैन 100 वर्ष बाँचेछ भने त्यसलाई पनि छोड्दैन नछुट्नुन्जेल उसले 100 वर्ष कर्मै गरोस्। अब त्यसो भएको हुनाले अब उसलाई ज्ञान प्राप्त नहुनेकाले वेदले बताएको छ त्यस्ताका लागि त्यो मरेपछि त्यसले गरे यज्ञका सामग्रीहरू त्यसले यज्ञ पात्रै दहन्ती त्यसो लाट्छ त्यसले गरेको कुरो तैसँग लैजा भनेर त्यसलाई डढाइदिनु डढाइदिएपछि के भयो त त्यसले अर्को जन्ममा पनि त्यही जन्ममा फेरि कर्म गरिरहन्छ। त्यो उसो निरन्तर त्यो कर्म संसार चक्रबाट नछुट्नु भएको हुनाले त्यसलाई यज्ञ पात्रलाई डढाइदिनु ठिक हुन्छ डढाइदिनु भने वेदको वचन छ। त्यसो भएको हुनाले हे अर्जुन यस्तो इन्द्रियाणी मनसा नियम व्यवहार तेरो जुन कर्मेन्द्रिय कर्म यो मसक दश विशेषते यो जसले चाहिँ नि म आत्मा स्वरूप हुँ भन्ने थाहा पायो म द्रष्टा छु कर्ता होइन कर्मको कर्ता होइन कर्मको द्रष्टा हो भनेर अब शरीरमा देहात्म बुद्धि शरीरमा आत्मबुद्धि हट्यो। अब चाहिँ नि आत्मबुद्धि भने आत्मबुद्धि हट्यो भने त्यसले चाहिँ नि कर्म भित्र चाहिँ शरीर म होइन भन्ने म द्रष्टा हुँ भन्ने थाहा पाइरहेछ। बाहिर शरीर इन्द्रिय चाहिँ व्यवहारमा चलेको छ भने त्यसले काम गरे पनि त्यो नगरे ठहर्छ किनभने उसले शरीरलाई म हुँ भन्ने भ्रान्ति बुद्धि भयो त्यो भ्रान्त भएको अविद्याजनित बुद्धि नष्ट भइसकेको हुनाले कर्मेन्द्रिय कर्मयोग कर्मेन्द्रियहरू कर्मयोगमा लाउँदाखेरि त्यो आसक्ति रहित भएर कर्मयोगमा लागिरहेको छ। मतलब कर्म नगरिकन ध्यानमा बस्ने भन्दा कर्म गर्ने मान्छे नै श्रेष्ठ हो। कर्मयोग असक्तम कर्म सविशिष्टति त्यो नै त्यसैमा श्रेष्ठ छ त्यो नै श्रेष्ठ हो त्यसलाई ठुलो मानिन्छ श्रेष्ठ मानिन्छ त्यो नै विशेष मान्छे हो। बाहिर काम गरिरहेको छ भित्र देहात्म बुद्धि उसो भित्रबाट देहात्म यो केही पनि होइन रहेछ यो बाँचिन्जेल व्यवहारमा वर्तिँदो रहेछ भनेर व्यवहारलाई गौण मानेर काम गरिरहने मान्छेमा बढी श्रेष्ठता हुन्छ त्यो मान्छे बढी उत्तमको हो भनेर यहाँ चाहिँ नि अब तेस्रो अध्यायको 7औं श्लोकमा यति भनिसकेपछि अब अर्को 8औं नम्बरको श्लोकमा के भनेको छ भने नियतम कुरु कर्म तम कर्म ज्याय कर्मण शरीर यात्रा पिचते न प्रसिद्धेत अकर्मण। नियत कर्म कुरु नियत भनेको भाग्य यो मेरो नियति नै यस्तै रहेछ भन्छ। नियत भनेको जन्मदाखेरि तैँले यो गर्नुपर्छ भनेर हामीले जन्मँदै ल्याएको कर्मलाई छोडेर नियतम कुरु कर्म तम कर्म ज्याय कर्म अयकर्म भनेको कर्म रहित भएर कर्म गाह्रो भनेर छोडेर ध्यानतिर त्यसरी ध्यान नबुझिकन कर्म छोडेर कर्म रहित भएर बस्नुभन्दा नियत कर्म जन्मेर त यो गर्नुपर्छ भनेर नगरी नहुने जुन काम छ त्यो गर्नु नै श्रेष्ठ हुन्छ। त्यसो हुनाले यदि तैँले तिमीले नियत कर्म जन्मेर नियत कर्म गरेनौ भनेदेखि तिम्रो शरीर यात्रा पनि चल्दैन। अब खेतीपाती छोडेर गृहस्थीले खेतीपाती छोडेर बस्यो भने शरीर खानु पर्यो खानलाई अन्न चाहियो अन्न त जमिनबाट आउँछ त्यसो हुनाले त्यो शरीर यात्रा चल्दैन निर्वाह हुँदैन। अब छोरछोरी पनि पाल्न सक्दैन मातापिताले पनि पाल्न सक्दैन इष्टमित्र आउँछन् तिनीहरूलाई पनि हामीले सम्मान गर्न सक्दैनौँ अतिथि आउँदा व्यवहार हुन्छन्जेल चाहिँ हरेक किसिमको त्यो शरीर यात्रा भनेको जीवन निर्वाह गर्नलाई गाह्रो पर्दछ। त्यसो नप्रसिद्धति त्यसो भएको हुनाले तिम्रो चाहिँ जीवन यात्रामा पनि तिमीले गर्न सक्दैनौ। त्यसो भएको हुनाले नियत कर्म चाहिँ गर्नै पर्ने हुन्छ। नियत कर्म भनेको तोकिएको जन्मेपछि
अब व्यवहारमा कुन आश्रममा को कस्ता रिसुले बसेको त्यही आश्रममा उसले चाहिँ हात काम गर्ने भनेर दिएको, खुट्टा हिँड्नेकै लागि हो, अब आँखा हेर्नेकै लागि हो, नाक यी सबै भगवान्ले चाहिँ त्यो चाहिँ नि सुरक्षित गरेको छ नि, त्यो कामकै लागि हो। काम कर्मेन्द्रिय कामकै लाग्यो भने कर्मेन्द्रियले काममै लगाउनु, ज्ञानेन्द्रिय नि ज्ञानकै लागि यहाँ जडान गरिदिएको भने त्यसलाई त्यो ज्ञानपट्टिमा के गर्दा हाम्रो कल्याण हुन्छ, कल्याण हुने ज्ञानपट्टि ज्ञानेन्द्रिय लगाउनु, कल्याण हुने कर्मपट्टि कर्मेन्द्रिय लगाउनु, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय सँगै जडान गरिदिएछ। त्यो इन्द्रिय जडान गरेकोले काम गरेर खाओस् भनेर जडान गरिदिए हो न त। त्यो त्यसो भए न त ढुङ्गो जड भइहाल्यो नि, ढुङ्गो जस्तो भएर न त ढुङ्गो भइहाल्यो नि। त्यसो भएको हुनाले त्यो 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 इन्द्रिय हाम्रो यहाँ जडान गरिदिएको हुनाले यो शरीर निर्वाहका लागि कर्मेन्द्रियले कर्म गरेर जे जति जुड्छ त्यसैमा सन्तुष्ट भएर आफ्नो निर्वाह गर्दै रहनु। कर्म नगर्नुभन्दा कर्म गर्ने मान्छे सर्वश्रेष्ठ हो। त्यसो हुनाले कर्मरहित अकर्मरहित भएर त्यो ज्यायो भनेको श्रेष्ठता, त्यो उत्तम हो। त्यसो भएको हुनाले हे अर्जुन, अब कर्म चाहिँ के हो त भन्दाखेरि अब सबभन्दा ठुलो चाहिँ नि कर्म चाहिँ अब यज्ञार्थात् कर्मणो नेत्र लोकोयम कर्म बन्धन। अब कर्म कुन चाहिँ कर्म बन्धन होइन भन्दा यज्ञका निमित्त भनेर गरिने कर्म चाहिँ बन्धन होइन। यो शरीर यो कर्म मैले यो यज्ञ गरेँ, अब यो शरीर नै यज्ञका लागि जन्मभएको, जे गर्छौँ हामीले गरेको यज्ञ नै हो। यज्ञदेखि बाहेक चाहिँ अरू चाहिँ के हो त भन्दाखेरि यज्ञदेखि बाहेक अरू कर्म चाहिँ बन्धनकारक हो। यज्ञ अर्थात् कर्म, यज्ञका लागि गरिने कर्म चाहिँ नि बन्धनकारक होइनन्। यज्ञदेखि बाहेक अरू जे गरिन्छ त्यसबाट बन्धनकारक हो। लोकमा चाहिँ यज्ञका लागि चाहिँ गर्ने कर्म बन्धन हुन्, अरू त्यहाँदेखि बाहेक सम्पूर्ण कर्म चाहिँ बन्धनकारक हुन्। त्यसबाट फल उत्पन्न भयो भने त्यो फलले त्यो गर्ने मान्छे बाँधिन्छ, त्यो भोग्नुपर्छ, जन्माउँछ, जन्म भएपछि फेरि बाँधियो, बन्धनबाट छोड्दैन। त्यस हुनाले यज्ञ अर्थात् कर्म नेत्र लोकोयम कर्म बन्धन। यज्ञ कर्मदेखि बाहेक अरू सबै कर्म बन्धनकारक हुन्। त्यसो हुनाले तदर्थम कर्म गर्नु। त्यसैको लागि पनि तिमीले अहिले लडाइँमा आएका छौ, लडाइँ गर्दैन भन्ने चाहिँ नि तिम्रो चाहिँ नि धर्मले मिल्दैन, तिमीले काम गर्नुपर्छ। तिमी जन्मेकी यही काम गर्नको लागि, यही काम गर्नको लागि जन्मेको हुनाले जुन काम गर्नको लागि जन्मेको त्यो जन्मेको मान्छे त्यो काम गरेन भने त्यो चाहिँ दोषी हुन्छ, त्यो चाहिँ दोषी हुन्छ, त्यो पापको भागीदार हुन्छ। जे गर्नलाई भनेर जन्मेको छ, जेका निम्ति आएको छ त्यसले छोड्यो भने त्यो दोषी हुन्छ, त्यो पापको भागी हुन्छ। गरे पर्ने काम छोड्यो भने त्यो त्यसको पापको भागी हुन्छ। त्यसो भने तदर्थम कर्म। अब ये सबै काम चाहिँ मेरो इन्द्रियले गरेको काम, कर्मेन्द्रले गरेको काम, ज्ञानेले गरेको काम सबै यज्ञ हो भनेर चाहिँ नि यज्ञलाई यज्ञ सम्झेर गऱ्यौँ भनेदेखि त्यो चाहिँ के हुन्छ त, त्यो चाहिँ नि मुक्त सँगबाट चाहिँ नि कर्म फलबाट सँगबाट मुक्त हुन्छ, त्यो मोक्ष हुन्छ। किनभने यद्यत कर्म करोति के आत्मान्तम गिरिजामति सहजरा प्राणा शरीरम गृहम पूजाते विषयोग भोग रचना। आत्मा चाहिँ भगवान् शिवजी, आत्मा गिरिजा चाहिँ बुद्धि हुन्, तिनका त्यस सब पार्वतीकी साथी चाहिँ नि सहचरी भने 5 प्राण अपान उदान बिहान, यिनीहरू 5वटा वायु चाहिँ पार्वतीका साथी हुन्। यी जीवभित्र भगवान् शङ्कर छन्, आत्मा शिवजी हुन्, बुद्धि पार्वती, 5 प्राणमा पार्वतीका साथीहरू, जय विजय आदि गरेका साथीहरू। अनि यो शरीर चाहिँ देव मन्दिर हो, शरीरम गृह हो। अनि पूजा चाहिँ के हो, विषययोग भोग रचना। अब विषयको उपभोग, इन्द्रियले विषयको उपभोग गरेको भगवान् शङ्करको पूजा हो भनेर यस्तो दृष्टि राख्ने बित्तिकै त्यो चाहिँ यज्ञ भयो। यज्ञार्थको गर्नु त्यसो भने पूजा विषय भोग्दा निद्रा समाधि स्थिति। समाधि भनेको सुसुप्ति अवस्था, त्यही निद्रालाई नै समाधि मान। अहिले नजान्ने जसलाई, नबुझ्ने जसलाई समाधिको निद्रालाई अथवा सुसुप्ति अवस्थालाई नै समाधि मान्दा हुन्छ। पछि बुझिसकेछ, त्यसभन्दा माथि गइसकेपछि अर्कै कुरो सिद्ध हुन्छ। पहिला त साधन यो चाहिँ मानसिक कर्म बताएको छ। यो चाहिँ अब चाहिँ यो मानस पूजा, मानस। त्यस हुनाले संसार पद हो, प्रदक्षिण विधि। तिमी जहाँ हिँड्छौ भगवानकै को मन्दिरलाई परिक्रम गरेछौ,
प्रत्येक पाइलो चाहिँ भगवानको मन्दिरलाई म परिक्रमा गरेको छु, भगवानको मन्दिर घुमेको छु, भगवानको मन्दिरलाई परिक्रमा गरेको छु। अब स्तोत्राणि सर्वाय गिरो, सर्वाय गिरो भनेको सम्पूर्ण वाणी, सम्पूर्ण पद, प्रत्येक पद चाहिँ नि ब्रह्म हो, त्यो नै शिवजी हो, ब्रह्म तत्व हो हाम्रो। किनभने ओम इति एकाक्षरम ब्रह्म भनिन्छ। त्यसैले हामीले मुखबाट जे बोलिन्छ नि त्यहाँ अक्षर हुन्छ, त्यो अक्षर भनेको ब्रह्म तत्व, पद भनेको। अब हामीले व्याकरणमा 14वटा अब हामीले व्याकरण पढ्दाखेरि व्याकरण पढ्दा थाहा भयो होला नि त, 14वटा सूत्र छन्। हयुण रिल्रिक एवं अयौच हयवरट्लन यमगणनम झवयम जब गर्दस ह फ छ ठ थ त चटतप कपय स स सर हल। यसमा चाहिँ अत्र हल गरिकन 2 विभाग गरेछ वर्णको। यति यी 14वटा सूत्र नै शिवजीका डम्बरुबाट निक्लेका हुन्। यति महेश्वर सुराणी सूत्राण्यणादि संज्ञार्थन, यो त पढेकै होला होइन। अब त्यसो हुनाले यो चाहिँ भगवानका शिवजीको डमरूबाट प्राप्त भएको वरप्रसाद काल पाणिनि महर्षिले प्राप्त गरेको हुनाले भगवान शिवजीबाटै प्राप्त गरेको अक्षर चाहिँ वर्ण सामना आयो। वर्ण विधानद्वारा पद निर्माण हुन्छ। नापदम नायुजम, जुन पद छैन तिमीले चाहिँ प्रयोग नगर। त्यसो भने त्यो पद, प्रत्येक पद चाहिँ ब्रह्म हो, प्रत्येक पद ब्रह्म हो। प्रत्येक पदमा अस्थि भाति प्रिय नाम रूप यी 5वटा चाहिँ प्रत्येक पदमा देखिन्छन्। आद्यत्रय प्रत्येक पदसँग 5वटा कुरा हुन्छन्। अस्थि भाति प्रिय र नामहरू प्रत्येक पदमा त्यो चाहिँ अस्थि भाति प्रिय पहिला ब्रह्मरूप, अनि नाम र रूप यी 2टा बाहिर चाहिँ त्यो दृश्य, त्यो चाहिँ माया रूप हो। त्यसो हेर्दै गयो भने ब्रह्मदेखि बाहेक केही पनि छैन। यसरी विचारण गर्ने मान्छे चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यो कर बन्धन पर्दैन। सारा म भगवानमै विचारण गरेछु भन्नु भएर यज्ञको लागि गरेको कर्मदेखि बाहेक अरू सम्पूर्ण कर्मले फल दिन, अरू सम्पूर्ण कर्मले चाहिँ पापरूपी फल दिने भएको हुनाले त्यसो हुनाले हरेक काम चाहिँ यज्ञको उद्देश्य राखेर हामीले पद बिहान उठ्दै बेलुकासम्म यज्ञलाई भगवानकै लागि कर्म गर्ने हो, मेरो लागि होइन। मैले जे गर्दैछु सबै परमार्थको लागि भनेर आफूलाई चाहिँ भगवानमा समर्पित भएर कर्म गऱ्यो भने त्यो चाहिँ नि त्यो कर्म यज्ञ हुन जाने बेला त्यो कर्मबाट बन्धन पर्दैन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई गीताको अब यो 3रो अध्यायको 9औं श्लोकसम्मको चाहिँ पदहरूमा आज चाहिँ यति पदहरूमा विचार गरियो। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।